हेलो नमस्ते वेलकम टु सायर ब्लग्स गुड आफ्टरनुन आज चाहिँ म यहाँ जल्लाखमा घुमाएर आएको छु होइन यो लोकेसन चाहिँ हाम्रो दार्जिलिङको ब्याक साइड मल रोड यस्तो रहेछ एकदमै पिस हेभी ग्रिनरी फर्स्ट टाइम बारेनमा चाहिँ म यस्तो ठाउँमा आएको यहाँनिर र ब्लग्स आज यहाँकै हुनेछ र बिचको गर्नेछु कभर गर्नेछु बिच चाहिँ मल्किया बिच भनेको छ त्यसमा जानु चाहिँ हामी यो पछि चाहिँ हामी मल्किया बिच जाने सो जग्गा चाहिँ एकदमै पिस सो यहाँ चाहिँ कस्तो भन्दाखेरि एकदमै मतलब यो चाहिँ भिलेज जस्तो रहेछ र जग्गा पनि मजाको एकदम इभिनिङमा आउनु पर्ने खालको रहेछ जग्गा चाहिँ सो तपाईँलाई यहाँ जग्गामा देखाउने छु गरम चाहिँ त्यो बारेनको होइन अहिले अलिक कम्ती भयो होला 36 37 दिउँसो त 40 45 हुन्छ सो गाइस जग्गा दामी छ तपाईँलाई देखाउँछु हामी पनि यहाँ नयाँ आएको फर्स्ट सो यहाँ चाहिँ यस्तो रहेछ जग्गा हेर्नु सक्नुहुन्छ यस्तो रहेछ जग्गा चाहिँ म र साथी आएको साथी पनि आउँदैछ पछि सो यहाँ बिच पनि छ भन्दा चाहिँ यहाँ बिच पनि हेर्नु गएको अब हामी कस्तो रहेछ के रहेछ भनेर सो गाइज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला लाइक सेयर पनि गरिदिनुहोस् होला हाम्रो च्यालेन्जेस भ्लगहरू हेर्नुहुँदैछ होला च्यालेन्जेस भ्लगमा हामीले माया पाउँदैछौँ खुसी लाग्छ तपाईँहरूको कमेन्ट देख्दा अन्त स्टिल बिगिनिङ हो होइन अब राम्रो गर्नुपर्छ वी होप तपाईँहरूले अलिक कमेन्टहरू अब लाइक एडभाइजेस तपाईँहरूले दिनुभयो भने झन् राम्रो बेटर लाइक वी क्यान वर्क अन इट होइन सो त्यस्तै हो अन्त हामी नयाँ नयाँ च्यालेन्जहरू पनि सोच्दैछ होइन साथीहरूसँग डिस्कस हुँदैछ अब एभ्री विक हामी स्याटरडे रेकर्ड गर्नेछौँ सन्डे चाहिँ मर्निङमा अपलोड हुन्छ टाइमिङमा अलिकति भेराइ हुन्छ किनभने यहाँ बाहिरमा 8 o'clock हुँदाखेरि इन्डियामा चाहिँ 10:30 भइसकेको हुन्छ एनिवे वी आर ट्राइङ आवर बेस्ट होइन हामीले भ्लग च्यालेन्जेस भ्लगहरू चाहिँ अझै राम्रो गर्ने ट्राई गरिरहेको छ सो अझै हामी बेटर गर्छ अन्त अब त्यस्तो हुन्छ लाइक हामी बाहिर छ होइन अब यहाँनिर ड्युटी टाइमिङहरू कोही बेला मिल्दैन साथीहरूसँग डेली मतलब साथ हुन्छ भन्ने कुरा छैन त्यो भएर समटाइम्स डिफ्रेन्ट मान्छेहरू पनि आउँछ लाइक साथीहरू अरू जग्गाको साथीहरू छ होइन मोस्टली हाम्रो रुमभित्र चाहिँ हामी सबै नेपालीहरू छ हामी 4 जना दार्जिलिङको अनि 2 जना चाहिँ नेपालको आएको छ सो हामी तिनीहरूलाई पनि जति सक्दो ट्राई गर्छ कि लाइक भ्लगमा ल्याउने होइन र लाइक कोही बेला त्यस्तो हुन्छ उनीहरूको सिफ्ट मिल्दैन अन्त भ्लग फेरि हामी इभिनिङमा सुट गर्छ मर्निङमा सबै ड्युटी हुन्छ इभन म पनि ड्युटीमा हुन्छु सो हामी इभिनिङमा गएर चाहिँ सुट गर्ने गर्छ एनिवे तर भ्लगको लागि चाहिँ हामी एटलिस्ट केटाहरूले सपोर्ट गर्छ होइन पार्टिसिपेट भइदिन्छ सो अलिकति रिल्याक्सेसन पनि हुन्छ होइन अब ड्युटी गरेर जानु विक होइन विकमा यसो सबैजनालाई रिल्याक्स रेस्ट पनि हुन्छ सो त्यस्तै हो च्यालेन्जेस भ्लग चाहिँ हामी जति सक्दो विकली अपलोड गर्ने ट्राई गर्छौँ एभ्री विक न्यू च्यालेन्जेस होइन अब कोही बेला चाहिँ के हुन्छ भन्दाखेरि च्यालेन्जेस पनि गर्ने मान्छे कम्ती हुन्छ जस्तै लास्ट भ्लगमा हामी 3 जनाले गरेको बट एनिवे इट वाज गुड होइन भन्दाखेरि लाइक अब मान्छे सबैजनालाई खोजिरहनु पनि मिल्दैन फेरि सबैजना भिडियोमा आउनु पनि मान्दैन कि सो त्यही भएर एनिवे राम्रै भयो त्यो भ्लग पनि सर्ट भ्लग भयो इट वाज गुड होइन सो यस्तै हो अब तपाईँलाई म बिचमा लान्छु बिचमा
बिच पनि आइपुगेछ यहाँ हेर्नुहोस् लु यो बिचको चाहिँ भ्यू यस्तो छ यस्तो छ सनसेट हुन आँटिसकेको छ यहाँ तपाईँहरूलाई म टाइम ल्याप्स देखाउन ट्राई गर्छु सनसेटको मिलेछ भने चाहिँ त्यो घर चाहिँ दामी लोकेसनमा बनाएको छ एकदम बिचको छेउमा रिल्याक्सिङ होइन कुदरत के बलिहारे जामा कितना सोहना बनाया है फोनमा त अब त्यो त्यस्तो दामी क्याप्चर हुँदैन होइन बाइ द वे मैले भ्लग चाहिँ फोनबाट गरिरहेको छु होइन छेउबाट हेऱ्यो भने चाहिँ यति दामी पिस होइन यति दामी लोकेसन गाइस अब चाहिँ म तपाईँहरूलाई टाइम ल्याप्स देखाउँछु होइन सनसेटको इन्जोय द टाइम ल्याप्स गाइस होप यु लाइक हाइपर ल्याप्स होइन मैले जतिसक्दो राम्रो ट्राई गरेँ लिने चाहिँ होइन सो त्यही हो र साथी र म चाहिँ अब पहिलाकै आएको बाटो साथीलाई चाहिँ फेरि नेपालीबाट हुँदैन हिन्दीबाट बोल्नुपर्छ होइन साथी पन्जाबबाट हो लेकिन जग्गा सही छ एक्सीलेंट है बहुत तरह गाड़ी अपना चाहिए बस यार और कुछ नहीं गाड़ी होता ना तो से मतलब I mean within 1 hour we can go and come back we go and come back and we have lots of view we have lots of places where we can visit after duty must have तर भ्यू पर्फेक्ट जग्गा पर्फेक्ट अनि फ्यामिलीको लागि झन् दामी यो जग्गा फ्यामिली आइन्छ धेरै राम्रो छ एकदम पिस इफ युआर वाचिङ फ्रम बाहिर होइन तपाईँ आउनु भएको छ भने त इट्स ओके होइन तर आउनु भएको छ भने चाहिँ यु क्यान भिजिट वान्स एकदम दामी जग्गा रहेछ सो त्यही हो अब यहाँ बिचबाट चाहिँ हामी फर्किँदैछ अब पहिला अर्को जग्गाबाट हो म तपाईँलाई त्यहाँनिर चाहिँ देखाउने ट्राई गर्छु होइन त्यो भ्यू चाहिँ यति दामी छ कि यति दामी छ भ्यू मलाई पहिलादेखि आउनु मन परेको जग्गा हो तर अनफर्चुनेटली त्यो टाइम त्यो नमिलेर चाहिँ आज चाहिँ मैले प्लान गरेँ सो साथीसँग आएको हो हामी यहाँ चाहिँ सो तपाईँहरूलाई म यहाँबाट म जहाँसम्म गाडीबाट ड्रप भएको थियो त्यो लोकेसन देखाउँछु होइन यस्तो दामी जग्गा छ हाम्रोतिर पनि यस्तै हो जग्गा त तर यहाँ चाहिँ फ्यु प्लेसेसहरूमा त्यस्तो जग्गा देख्न पाइन्छ अनि अब हाम्रो चाहिँ यस्तो चाहिँ good dear good खोलातिर जानुपर्छ हाम्रो लागि देख्नुहुन्छ छोरा गाउँका छोरा नानीहरू जिस्किँदैछ यहाँको इतना डिस्टेंस भी नहीं है ना बीच और वो जो ये रास्ता है मतलब कम ही है अब अझै हामी अर्को बिच जाने प्लान चाहिँ छ सो इफ म गएछु भने चाहिँ तपाईँलाई त्यसको पनि भ्यू देखाउँछु होइन यो जग्गा चाहिँ ओभरै बगल आज त्यो गाउँमा हिँड्ने यस्तो भइरहेको छ एकदम बाटोहरू देख्नुहुँदैछ होला लाइक हाम्रोतिर पनि यस्तो बाटोहरू त होइन गाउँघरमा
यहाँ पनि अब रात पर्न लागिसक्यो। विन्टर सिजनमा हो भने चाहिँ दामी हुनेछ, इभन डे टाइममा आउँदा पनि दामी। यो जग्गा चाहिँ एकदमै दामी। खासमा चाहिँ म यही जग्गालाई देखेर इम्प्रेस भएको, यो ठाउँमा आउनु चाहिँ। यस्तो त हाम्रोतिर पनि जग्गा छ, तर यहाँको गरम चाहिँ डरलाग्दो होइन। यस्तो 45 डिग्रीको घाम नभएको जग्गामा यस्तो रुखपातहरू देख्नु पाउनु त ठुलो कुरा हो। कस्तो दामी जग्गा छ। चराको चिप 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 पनि सुन्नु पाउँदैछ कति वर्ष पछि। सो गाइज, तपाईँहरूले सपोज मेरो भ्लग हेर्नुहुँदैछ भने चाहिँ प्लिज डु रेकमेन्ड होइन। वी आर बिगिनर होइन, हामी अझै नयाँ छ, कतिवटा कुराहरू मिस्टेक्स हुन्छ होला, माइट बी हाम्रो भिडियो रेकर्डिङमा या एडिटमा। इफ यु आर लाइक फाइन्डिङ some like things which could be much better होइन, त्यो छ भने चाहिँ प्लिज सिक्नुको लागि चाहिँ म रेडी छु होइन। सिक्नुपर्छ, नयाँ कुरा हो। बहरेनमा चाहिँ फर्स्ट टाइम आफ्टर 6 इयर फर्स्ट टाइम यस्तो प्लेसमा चाहिँ मैले चाहिँ हेभी इन्जोय गर्दैछु प्लेस होइन। जग्गा दामी छ, यस्तो जग्गाहरू चाहिँ अलिकति नयाँ ठाउँ, तपाईँहरूलाई पनि नयाँ जग्गा होइन हेर्नु सक्नुहुन्छ। यो जग्गालाई चाहिँ अझै एकताल डेमा आएर एक्सप्लोर गर्नु पाएन राम्रो हुन्छ होला। किनभने अब रात परेर अलिकति सायद इफेक्ट हुँदैछ जस्तो लाग्दैछ मलाई भिडियोमा। न केही छ, खालि नेचर, नेचरसँग झुम्नु भने चाहिँ यो जग्गा चाहिँ राइट प्लेस। त्यहाँबाट त्यस्तो रहेछ, यो त भिलेज टाइपको रहेछ। यहाँनिर घरहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, घरहरू। हाम्रोतिर झोडा भने जस्तै यहाँ चाहिँ झोडा रहेछ होइन, तर सुकेको रहेछ झोडा चाहिँ। झोडा चाहिँ सुकिसकेछ होइन। गाइस, आजको लागि चाहिँ यति नै हो होइन। हामी अर्को बिच चाहिँ जानु पाएन, त्यही नै रात परिहाल्यो। सो म नेक्स्ट भ्लगमा चाहिँ नेक्स्ट टाइम म आएर होइन तपाईँहरूलाई त्यो देखाउँछु त्यो नेक्स्ट बिच चाहिँ होइन।
तपाईँलाई भिडियो राम्रो लाग्यो भने सेयर सब्सक्राइब लाइक गरिदिनुहोस् स्टे ट्युन गाइज हामी नेक्स्ट अब स्याटरडे न्यू च्यालेन्ज ब्लग्समा भेट्नेछौँ सो थ्याङ्क यू फर वाचिङ